आइसिटिएस स्कलरसिप यो क्यानले विगतको चार वर्षदेखि गर्दै आइरहेको कार्यक्रम हो. यो हामी वार्षिक हरेक वर्ष गर्छौँ र यो हरेक वर्ष अहिलेसम्म चौथो वर्ष यो पाँचौँ वर्ष हो. पाँचौँ वर्षसम्म हाम्रो एलबिएफले तपाईँको लर्ड बुद्ध एजुकेसनले चाहिँ हाम्रो फुल स्कलरसिप जम्मा तपाईँको टोटल 49 चाहिँ टोटल्ली स्कलरसिप आउँछ. त्यसमा चाहिँ तपाईँको 7 चाहिँ कुनै पनि शुल्क लाग्दैन, निःशुल्क 7 प्रदेशबाट, एउटा प्रदेशबाट एकजना छात्रा होइन तिनीहरूलाई चाहिँ हामी यसरी चाहिँ स्कलरसिपमा चाहिँ ल्याइरहेछौँ. र यसपालि पनि आज हाम्रो एमओयू पनि भयो, प्रेस मिट पनि भयो र यो काम अब आजदेखि हाम्रो सुरुवात हुन्छ. र यसको एउटा हाम्रो छुट्टै कमिटी पनि बनाएको छु. ती कमिटीले चाहिँ अब निवेदन लिनेदेखि लिएर 7 प्रदेशबाट निवेदनहरू आउँछ, त्यसमा उनीहरूको मार्क्सहरू हेर्न सकिन्छ. ती सबै हेरिकन चाहिँ सिलेक्सनहरू त्यसपछि हुन्छ. र त्यस्ता विद्यार्थी कस्तो भने यो पढिसक्यो, कतिलाई तपाईँको पैसाको कारण छैन, खर्च गर्न सकिने अवस्था छैन, इन्जिनियर बन्न सकिँदैन भन्ने हेतुले चाहिँ एउटा क्यान महासङ्घले चाहिँ स्कलरसिप एउटा चाहिँ हामीले आह्वान गरेको र त्यसमा पूर्ण सहयोग चाहिँ हाम्रो लर्ड बुद्ध एजुकेसनले हामीलाई दियो. र यस्तै सिलसिलामा हामी एकजना कलेजले दियो भने अरूले पनि दियोस् न त भन्ने हिसाबले हामी विभिन्न कलेजहरूमा पनि हामीले पठायौँ चिठी पत्रहरू. तर कतैबाट पनि कतैको केही इन्ट्रेस्टहरू आएन, किनभने यो टियुहरूमा तपाईँको 10% उनीहरूले स्कलरसिप दिनै पर्ने रहेछ. त्यसले गर्दा उतापट्टि दिने यतापट्टि सबैको आफ्नो आफ्नो बिजनेस हो, कति नभ्याएको हुनसक्छ मेबी. त्यो हिसाबले अरू अरूको आएन. फेरि पनि हामी यो पाँचौँ वर्षमा पनि लर्ड बुद्धसँग नै अगाडि बढिरहेछौँ. सर, यो वर्ष नै हजुरहरूले चाहिँ गरिरहनु भएको छ. प्रत्येक वर्ष चाहिँ हजुरहरूले चाहिँ प्रत्येक प्रदेशबाट चाहिँ एक एकजना मात्र गर्नुहुन्छ कि कति गर्नुहुन्छ? होइन, जम्मा तपाईँको 49 हो, जम्मा अहिलेको सिजनमा 49 हो. त्यसमा चाहिँ एकजनालाई चाहिँ शुल्क 1 रुपियाँ पनि ट्युसन फी यताउता केही पनि लाग्दैन. हाम्रो त्यो क्राइटेरिया बनाएको छौँ र केही 14 जस्तै 50% या 100% ट्युसन फी लाग्दैन, अरू चार्जेसहरू किन उनीहरूको पनि कलेज चलेमान गर्नु पऱ्यो. यस्ता कुराहरू गरेर लगभग तपाईँको 2 करोड चान्चुनको यो स्कलरसिप हो अहिलेको यो. आइसिटी स्कलरसिप यो क्यानले विगतको 4 गर्दै आइरहेको कार्यक्रम हो. यो हामी वार्षिक हरेक वर्ष गर्छौँ र यो हरेक वर्ष अहिलेसम्म चौथो वर्ष यो पाँचौँ वर्ष हो. पाँचौँ वर्षसम्म हाम्रो एलबिएफले तपाईँको लर्ड बुद्ध एजुकेसनले चाहिँ हाम्रो फुल स्कलरसिप जम्मा तपाईँको टोटल 49 चाहिँ टोटल्ली स्कलरसिप आउँछ. त्यसमा चाहिँ तपाईँको 7 चाहिँ कुनै पनि शुल्क लाग्दैन, निःशुल्क 7 प्रदेशबाट, एउटा प्रदेशबाट एकजना छात्रा होइन तिनीहरूलाई चाहिँ हामी यसरी चाहिँ स्कलरसिपमा चाहिँ ल्याइरहेछौँ. र यसपालि पनि आज हाम्रो एमओयू पनि भयो, प्रेस मिट पनि भयो र यो काम अब आजदेखि हाम्रो सुरुवात हुन्छ. र यसको एउटा हाम्रो छुट्टै कमिटी पनि बनाएको छु. ती कमिटीले चाहिँ अब निवेदन लिनेदेखि लिएर 7 प्रदेशबाट निवेदनहरू आउँछ, त्यसमा उनीहरूको मार्क्सहरू हेर्न सकिन्छ. ती सबै हेरिकन चाहिँ सिलेक्सनहरू त्यसपछि हुन्छ. र त्यस्ता विद्यार्थी कस्तो भने यो पढिसक्यो, कतिलाई तपाईँको पैसाको कारण छैन, खर्च गर्न सकिने अवस्था छैन, इन्जिनियर बन्न सकिँदैन भन्ने हेतुले चाहिँ एउटा क्यान महासङ्घले चाहिँ स्कलरसिप एउटा चाहिँ हामीले आह्वान गरेको र त्यसमा पूर्ण सहयोग चाहिँ हाम्रो लर्ड बुद्ध एजुकेसनले हामीलाई दियो. र यस्तै सिलसिलामा हामी एकजना कलेजले दियो भने अरूले पनि दियोस् न त भन्ने हिसाबले हामी विभिन्न कलेजहरूमा पनि हामीले पठायौँ चिठी पत्रहरू. तर कतैबाट पनि कतैको केही इन्ट्रेस्टहरू आएन, किनभने यो टियुहरूमा तपाईँको 10% उनीहरूले स्कलरसिप दिनै पर्ने रहेछ. त्यसले गर्दा उतापट्टि दिने यतापट्टि सबैको आफ्नो आफ्नो बिजनेस हो, कति नभ्याएको हुनसक्छ मेबी. त्यो हिसाबले अरू अरूको आएन. फेरि पनि हामी यो पाँचौँ वर्षमा पनि लर्ड बुद्धसँग नै अगाडि बढिरहेछौँ. सर, यो वर्ष नै हजुरहरूले चाहिँ गरिरहनु भएको छ. प्रत्येक वर्ष चाहिँ हजुरहरूले चाहिँ प्रत्येक प्रदेशबाट चाहिँ एक एकजना मात्र गर्नुहुन्छ कि कति गर्नुहुन्छ? होइन, जम्मा तपाईँको 49 हो, जम्मा अहिलेको सिजनमा 49 हो. त्यसमा चाहिँ एकजनालाई चाहिँ शुल्क 1 रुपियाँ पनि ट्युसन फी यताउता केही पनि लाग्दैन. हाम्रो त्यो क्राइटेरिया बनाएको छौँ र केही 14 जस्तै 50% या 100% ट्युसन फी लाग्दैन, अरू चार्जेसहरू किन उनीहरूको पनि कलेज चलेमान गर्नु पऱ्यो. यस्ता कुराहरू गरेर लगभग तपाईँको 2 करोड चान्चुनको यो स्कलरसिप हो अहिलेको यो.